नेपालीहरूको महान पर्व दसैँ तिहार र छठ पर्वलाई लक्षित गर्दै काठमाडौँको चाबैलमा वृहत जुत्ता चप्पल व्यापार मेला सुरु भएको छ। चाबैल चुच्चेपाटी स्थित पासाङ लामोको सालिक पछाडिको ह्याट हाई ग्राउन्डमा लागिरहेको मेलामा 14 कम्पनीका 50 ब्रान्डका जुत्ताहरू पाउन सक्ने आयोजकको भनाइ छ। मेलामा नेपालका चर्चित ब्रान्डहरू शिखर सुज, रन सुज, हाई लाइफ, सिल्क सुज, बोस सुज, स्वदेश प्राइड, आइडल सुज, वान वर्ल्ड, बेनस सुज, एक्स्ट्रा सुज, सुल्यान्ड, बेली सुज, डिजे कलेक्सन, हिमानी कलेक्सनका 8,000 बढी डिजाइनका जुत्ताहरू सुपथ मूल्यमा पाउन सकिने मेला आयोजक तथा सिल्क सुजका प्रबन्ध निर्देशक दिवाकर गिरीले जानकारी दिए। यहाँ हाम्रो चाहिँ 14 कम्पनीहरू सहभागी हुनुहुन्छ। 14 कम्पनी का चाहिँ लगभग 50 भन्दा बेसी ब्रान्डहरू चाहिँ यसमा उपलब्ध छ र यसमा चाहिँ 8,000 भन्दा माथि भेराइटीका जुत्ता चप्पलहरू पाउनुहुनेछ। र एउटा गजबको कुरा चाहिँ के छ भनेदेखि हरेक दिन नयाँ नयाँ उत्पादनहरू, नयाँ नयाँ भेराइटीहरू चाहिँ हरेक दिन उपलब्ध हुनेछन् र हरेक दिन नयाँ नयाँ नै सबै यहाँ चाहिँ अहिले दसैँ चाडपर्वलाई लक्षित गरेर हामीले नयाँ नयाँ डिजाइनहरू उपलब्ध गरेका छौँ र सस्तो पनि छ, क्वालिटी पनि छ, राम्रो पनि छ। विशेष गरी चाबैल, बौद्ध, कपन, साँखु, मङ्गलटार र जोरपाटीका ग्राहकहरूलाई लक्षित गरी आयोजना गरिएको मेलामा ग्राहकहरूले एउटै छानामुनि 150 रुपियाँदेखि 9,000 जुत्ता चप्पल खरिद गर्न पाउने आयोजक गिरी बताउँछन्। यहाँ अहिलेसम्म सबै वर्गका चाहिँ कस्टमरहरू आउनु भएको छ, ग्राहकहरू आउनु भएको छ। 150 रुपियाँको पनि उत्तिकै बिकिया छ। मेरोमा चाहिँ 9,000 अहिले यो हाम्रो मेलामा 9,000 पर्ने जुत्ताहरू पनि छन्, त्यो पनि बिकिरहेको छ। भनेपछि सबै क्याटेगोरीका जुत्ताहरू चाहिँ सस्तोदेखि महँगो छन्। सबै कस्टमरहरू आएर चाहिँ ओहो बाहिरको भन्दा सस्तो रहेछ, राम्रो रहेछ भन्ने हिसाबले आएर लिइरहनु भएको छ। यो 9,000 जुत्ता चाहिँ बाहिर किन्नुभयो भने 18-20,000 पर्ने जुत्ताहरू चाहिँ यहाँ 9,000, 9,500 उपलब्ध छ। मेलामा दैनिक नयाँ नयाँ डिजाइनका जुत्ता चप्पल राखिने हुनाले मेला ग्राहकहरूका लागि एकदमै फलदायी हुने आयोजकको भनाइ छ। 15-50% छुटको व्यवस्थासहित लागिरहेको मेलामा पार्टी सुज, क्याजुअल सुज, बुट, लेदर सुज, स्पोर्ट्स सुज, स्कुल सुज, स्टिल सुज, ट्रेकिङ सुज, लेडिज सुज र सेन्डलहरू पाउन सकिने आयोजकले जानकारी दिए। मिनिमम 15%देखि म्याक्सिमम 50%सम्म चाहिँ छुट दिएर हामीले बेचिरहेको छ। अब बच्चा जुत्ता भयो, बच्चा स्पोर्ट्स सुज, बच्चाको चाहिँ पार्टी सुज, त्यसपछि लेडिज सुजहरू, लेडिजको अफिसियल सुजहरू, अनि त्यस्तै जेन्ट्समा तपाईँको भन्नुहुन्छ नि स्कुल सुजहरू, स्कुल सुज छ, बुटहरू छ, क्याजुअलहरू छन्, अहिलेको नयाँ निस्केको नयाँ नयाँ डिजाइनको, त्यसपछि बुट स्टिल टो बुटहरू छन्, ट्रेकिङ अब दसैँको पछि तुरुन्तै ट्रेकिङ जाने सोचमा हुनुहुन्छ भने ट्रेकिङका त लगभग 50 भन्दा माथि भेराइटीहरू अहिले उपलब्ध भइसकेका छन् मेरै स्टलमा पनि र सम्पूर्ण अरू सहभागी कम्पनीहरूको स्टलमा पनि। ट्रेकिङको पनि त्यत्तिकै अहिले व्यापक छ। त्यस्तै अब सेन्डलहरू छ, जेन्ट्स लेडिज दुइटै सेन्डलहरूमा पनि छन्, लेडिज स्पोर्ट्स सुजहरू छ, लेडिज पार्टी सुजहरू छन्, सबै उपलब्ध छ। मेलामा आएका ग्राहकहरू पनि सुपथ मूल्यमा सोचे जस्तो जुत्ता किन्न पाउँदा मख देखिन्थे। मेला लागिरहेको थाहा पाएपछि जुत्ता खरिद गर्न आएका कपनका राजीव भण्डारीले सोचेभन्दा राम्रा राम्रा जुत्ता सस्तो मूल्यमा पाएको भन्दै अरूलाई पनि मेलामा आएर मौकाको फाइदा उठाउन आह्वान गरे। हजुर, बाहिर किनेको भन्दा धेरै सस्तो छ यहाँ सुज, अब तपाईँहरू पनि आएर लिन सक्नुहुन्छ, धेरै सस्तो छ। नेपालीहरूको महान पर्व दसैँ तिहार र छठलाई लक्षित गरी 12-18 सुरु भएको मेला फुलपातीको दिनसम्म लाग्ने आयोजकले जानकारी दिए। व्यापार मेला अवलोकन गरी सस्तो, टिकाउयुक्त र भरपर्दो जुत्ता चप्पलहरू खरिद गरी नेपाली उत्पादनलाई प्रवर्धन गर्नका लागि सम्पूर्ण ग्राहकहरूलाई आयोजकले आग्रह गरेका छन्। चाबैलमा हरेक दिन नयाँ नयाँ डिजाइनका जुत्ता चप्पलहरू उपलब्ध छन् र तपाईँहरूले दसैँको बेलामा किनमेल गर्नलाई कहाँ कहाँ जानु, हरेक ठाउँमा अब चाहिँ नि बच्चालाई किन्नुपर्ने एउटा पसलमा, लेडिजको अर्को पसलमा, जेन्ट्सको अर्को पसलमा भनेर तपाईँहरूले यो झन्झट गर्नै पर्दैन। अब 14 कम्पनी एउटै छानामुनि छौँ, तपाईँहरूले चाहिँ आएर
यस भित्र आएपछि चाहिँ तपाईको समयको पनि बचत र छानी छानी 14 वटा कम्पनीमा 8000 भन्दा बेसी भेराइटीहरुको जुत्ता चप्पलहरु उपलब्ध छन् आएर एकचोटि हजुरले छानी छानी लिएर जान सक्नुहुन्छ त्यसकारण सम्पूर्ण ग्राहक महानुभावहरुलाई म के भन्न चाहन्छु भने एकचोटि तपाईहरु आएर भिजिट गर्दिनुस् तपाईहरुले मन परेको जुत्ता यहाँ अवश्य पाउनुहुनेछ